उत्तर बाल्य अवस्थामा थियौँ जो यसमा थियौँ। यसमा परिचय, विकासात्मक कार्य, विशेषता, अब यो रुचिदेखि लिएर सङ्कट अनि शिक्षक र अभिभावकको भूमिकाका कुराहरू छन्। अब यसमा मुख्यतया तपाईहरूले यो परिचय त जान्नै पर्यो। त्यो खासै 2 लाइन 3 लाइनको कुरा भयो, त्यो ठुलो कुरा भएन। यो अवस्थादेखि यो अवस्थासम्म भन्ने कुरा हो र सामान्यतया यस्तो यस्तो हुन्छ भनेर भन्ने विषय हो परिचयमा। अब विशेषताहरू जान्नुपर्छ। मूल कुरा विशेषताहरू चाहिँ महत्त्वपूर्ण छ यसमा। एउटा विशेषता महत्त्वपूर्ण छ, अर्को यसको सुरक्षित विकासको सन्दर्भमा अभिभावकको भूमिका के हुन सक्छ, अभिभावकको भूमिका के हुन सक्छ, शिक्षकको भूमिका के हुन सक्छ भनेर सोध्ने हो। शिक्षक र अभिभावकको भूमिका के हुन सक्छ। अझ विशेष त उत्तर बाल्य अवस्थालाई बढी टच गर्न सक्छ। उत्तर बाल्य अवस्था कम्पेरिटिभली किन भन्दा प्राथमिक विद्यालय उमेरसम्म को सन्दर्भमा उत्तर बाल्य अवस्था सम्बन्धित हुने भएको हुनाले त्योसँग रिलेटेड रहेर क्वेसन सोध्ने सम्भावना बढी रहन्छ। यो हिसाबले यसलाई चाहिँ हेरौँ, यसरी हेरौँ। अब हामी त्यो दुईटाको मात्रै पढ्ने हो, अरूको पढ्नु पर्दैन, अरूको पढ्नु पर्दैन। अब यो पूर्व बाल्यावस्थाको परिचय दिँदै यस अवस्थाका विशेषताहरू लेख्नुहोस् भन्न सक्छ। अथवा अब एउटै मात्रै पाठ भएको हुनाले पूर्व बाल्यावस्थाका विशेषताहरू मात्रै भनेर लेख्न मिल्यो, पूर्व बाल्यावस्थाका विशेषताहरू भनेर मात्रै लेख्न पनि मिल्यो, त्यो मात्रै भनेर लेख्न पनि मिल्यो। है यो दुईटा विषयहरू मध्ये जुनसुकै हिसाबले लेख्न चाहिँ मिल्छ, त्यो हिसाबले यसलाई हेर्नुहोस्, त्यो चाहिँ बुझौँ। अब पूर्व बाल्यावस्थाको परिचय भनेपछि दुईटा कुन हो सर? हुनै पूर्व बाल्यावस्था उत्तर बाल्यावस्था बस्यो भने दुईटा कुन हो भन्ने हुन्छ। अब बालबालिकाहरूको 2 वर्षदेखि 6 वर्षसम्मको अवस्थालाई अब यता ध्यान दिनुहोस् है, यो च्याट लेख्ने होइन क्या। च्याट त मेसेन्जरमा उता यसो ट्याम्पासलाई लेख्ने हो, यहाँ धेरै च्याट लेख्ने होइन है। यहाँ धेरै च्याट लेख्ने होइन, यहाँ कन्टेन्टमा जाने है। अब पूर्व बाल्यावस्था भनेपछि 2 वर्षदेखि 6 वर्षसम्मको अवस्थालाई पूर्व बाल्यावस्था भनिन्छ भनेर बुझ्नु पर्यो। 2 वर्षदेखि 6 वर्षसम्मको अवस्थालाई के भनिन्छ? पूर्व बाल्यावस्था भनिन्छ। यो परिचय लेख्न केही गाह्रो छैन। यस अवस्थामा 2 लाइन त लेख्ने पऱ्यो, त्यति लेखेर परिचय त पुगेन। अब यस अवस्थामा बच्चाको व्यवहार, भावना, रुचि तथा क्षमताको ढाँचामा मुख्य परिवर्तन देखा पर्दछ। यस अवस्थाका बालकहरू बढी जिज्ञासु हुन्छन्। यो सिप सिकाइ गर्ने उपयुक्त अवस्था हर्लकका अनुसार यो अवस्था सिप सिकाइको आदर्श उमेर हो भनेर चाहिँ लेख्नु। यदि तपाईँलाई विशेषताहरू मात्रै लेख्यो भने हामी सामान्य कुरा लेखेर अनि विशेषतातिर जानुपर्छ। अब थोरै परिचयको कुरामा म त्यस्तो धेरै भुल्नुपर्छ जस्तो लाग्दैन। अब पूर्व बाल्यावस्थाका विशेषताहरू भन्यो भने यो पूर्व बाल्यावस्थाका विशेषताहरूलाई पूर्व बाल्यावस्था उत्तर बाल्यावस्था दुवैका विशेषताहरूलाई आमाबाबु, शिक्षक र मनोवैज्ञानिकले विभिन्न नामहरू दिएका छन्। त्यो विभिन्न नामहरूका आधारमा हामी पूर्व बाल्यावस्थाका अथवा उत्तर बाल्यावस्थाका विशेषताहरू चाहिँ सहजै अनुमान गर्न सक्छौँ। त्यसैले पूर्व बाल्यावस्थामा का विशेषताहरू के रहेछन् त भन्यो भने पूर्व बाल्यावस्थामा आमाबाबुले समस्याको उमेर, खेलौनाको उमेर र नकारात्मक अवस्था भनेछन्। आमाबाबुका अनुसार यो तपाईहरूले पढेकै विषय हो, त्यस्तो धेरै उसको विषय होइन, यहाँ बुझाउनु पर्ने कुरा नि केही छैन। यसमा केही छैन बुझाउनु पर्ने। +2 मा यही पढियो, ब्याचलरमा पढाइ भयो, फर्स्ट पेपर अच्याक्ली पढियो, यो कन्ठै छ। तैपनि हामी यही स्लाइड फेरि पढाइराख्न पाइएको छ। अब आमाबाबुद्वारा प्रयोग गरिने नाम समस्याको उमेर, खेलौनाको उमेर, नकारात्मक अवस्था भनेर बुझ्नु पर्यो। शिक्षाविदहरूले प्रयोग गर्ने नाम पूर्व विद्यालय उमेर, मनोवैज्ञानिकहरूले त्यति मात्रै भनेका छन्। मनोवैज्ञानिकहरूले प्रयोग गर्ने नाम पूर्व बाल समूह उमेर, अन्वेषणात्मक उमेर, प्रश्नपूर्ण अवस्था,
अनुकरण गर्ने उमेर र सृजनशील अवस्था यसरी चाहिँ 9 वटा विशेषताहरू रहेछन्। यसरी बुझ्नु पर्यो। छुट्याएर लेख्न पर्यो नि त, यहीले यसो भनेपछि चिटिक्क पारेर छुट्याएर लेख्न परेन। अब म्यानेजमेन्टको स्टुडेन्टले यो परीक्षा दिनै पाउँदैन। म्यानेजमेन्टको स्टुडेन्ट हो म भन्नु, कोही म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले परीक्षा दिनै पाउनुहुन्न। कसरी म्यानेजमेन्टको स्टुडेन्ट हुनुभएको नि मलाई थाहा छैन। म्यानेजमेन्टको स्टुडेन्टले प्राथमिक तहमा दिनै पाउँदैन, तपाईँ कसरी हुनुभयो थाहा छैन मलाई। अब शिक्षाविदहरूले प्रयोग गरिने नाम यो पूर्व विद्यालय उमेर छ, मनोवैज्ञानिकहरूले प्रयोग गर्ने नाम पूर्व बाल समूह उमेर, अन्वेषणात्मक उमेर, प्रश्नपूर्ण अवस्था, अनुकरण गर्ने अवस्था र सृजनशील अवस्था यसरी चाहिँ रहेछ। अब पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरू, के हुन् त? यो पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरू हेर्ने हो भने हामी यो विकासात्मक कार्य भनेको के हो भने कुन अवस्थाका बालबालिकाहरूले के गर्न सक्छन्, कुन अवस्थाका बालबालिकाहरूले के गर्न सक्छन् भनेर समाजले गरेको आशा नै विकासात्मक कार्य हो। विकासात्मक कार्यलाई हामी अर्को भाषामा सामाजिक अपेक्षा पनि भन्छौँ। सामाजिक अपेक्षा पनि भन्छौँ। हामी विकासात्मक कार्यलाई अर्को भाषामा सामाजिक अपेक्षा पनि भन्छौँ। यो बेलाका बालबालिकाका के हुन्छन् त सामाजिक अपेक्षा भन्यो भने ठोस खानेकुरा खान सिक्नु, सिक्छन्, हिँड्न सक्नु भनेको यो बेलाका बालबालिकाले के गर्न सक्छन् भनेको यो बेलाका बालबालिकाले भनेको यो बेलाका बालबालिकाले के गर्न सक्छन् भनेको हिँड्न सक्नु, बोल्न सिक्नु, मलमूत्र त्यागमा नियन्त्रण गर्न सक्नु, मलमूत्र त्यागमा नियन्त्रण गर्न सक्नु, मलमूत्र त्यागमा चाहिँ नियन्त्रण गर्न सक्नु, लैङ्गिक भिन्नता र मर्यादाको बारेमा सिक्नु, पढ्नका लागि तयारी गर्नु, नयाँ कुरा सिक्न तत्पर हुनु, ठिक बेठिक कुराको पहिचान गर्न तर्क गर्न सिक्नु। अब यो भोग्नु बुझ्नु बाहेक अर्को छैन। मैले खासै केही बुझाउनु छैन। विकासात्मक कार्यहरू आफ्ना लुगा आफै लगाउन सक्नु, यसो सोच्यौँ भने के गर्न सक्छन् त यो बेलाका बच्चाले, त्यसैलाई विकासात्मक कार्य भन्छन्। हेभी ग्रुसले भनेको त्यही हो। अनि आमा बाबु र परिवारका अन्य सदस्यहरूसँग उपयुक्त संवेदनात्मक सम्बन्ध राख्नु, यी चाहिँ विकासात्मक कार्य हो। यी विकासात्मक कार्य। अब पूर्व बाल्यावस्थाको विकासमा आमा बाबु र शिक्षकको भूमिका के हुन सक्छ त? के भूमिका निर्वाह गर्न सक्छन्? अब यसो सोच्नुहोस्, के गर्ने त? आमा बाबुले बच्चालाई माया मान्न पर्यो, आदर गर्न पर्यो, माया गर्न पर्यो, तिनको स्वास्थ्यप्रति ध्यान दिन पर्यो, आदर्शवादी व्यवहार प्रदर्शन गर्न पर्यो भनेको बच्चाका मुखिन्जेल राम्रो हुनुपर्छ जहिले पनि। त्यसैले आदर्शवादी व्यवहार प्रदर्शन गर्न पर्यो, सरसफाइ, भोजन, खानेपानी आदिमा विशेष ध्यान दिने। यसमा मुख्यतया शिक्षकको भूमिका भन्दा पनि विद्यार्थीको अभिभावकको भूमिका चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। किनभने यो पूर्व विद्यालय उमेर समूह नकारात्मक व्यवहार हटाउन संयमित भई बुद्धिमत्तापूर्ण व्यवहार गर्ने, बालबालिकाको प्रत्यक्ष अनुभवबाट सिक्ने अवसर प्रदान गर्नुपर्छ। केटाकेटीलाई एक आपसमा तुलना नगर्ने, तुलना गर्नु हुँदैन बच्चालाई। अर्कोसँग तुलना गर्ने, त ठिक बेठिक ऊ अर्काले राम्रो गर्यो, यसो गर्यो भनेर तुलना गर्नु हुँदैन। दुर्घटनाबाट जोगाउने, सदैव सचेत हुने त्यो कुरामा, दण्डलाई निरुत्साहित गर्ने र बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक वातावरण सिर्जना गर्ने, यी चाहिँ आमा बाबु र शिक्षकका भूमिका हो। तपाईँले आमा बाबु र शिक्षकका भूमिका के हुन्छन् भनेर सोध्यो भने आमा बाबुका यी हुन्छन्, शिक्षकका यी हुन्छन् भनेर लेखेर साध्य लाग्दैन। यो एकै ठाउँ लेख्ने हिसाबले क्वेसन आएको हुन्छ, त्यो हिसाबले पनि बुझ्नु होला।
है। किन भन्दा अलग अलग भूमिका उही कुरा दोहोरिने हो, उही कुरा दोहोरिने हो। त्यो कुरालाई पनि तपाईँले ख्याल गर्नु होला। अब यसरी हेरौँ, अब यसरी हेरौँ, अब पूर्व बाल्यावस्थाका सङ्कटहरू, हामी जुनसुकै अवस्थाका सङ्कटलाई पनि दुईटा प्रकारमा विभाजन गर्छौँ। जुनसुकै अवस्था, तपाईँ हाम्रो अवस्थाका सङ्कट पनि दुई प्रकारका हुन्छ। सङ्कटको प्रकृति मात्रै फरक पर्छ, त्यो भित्रका विषयहरू चाहिँ फरक पर्लान्। तर के बुझ्नु पर्यो, सङ्कट चाहिँ दुई प्रकारका हुन्छन्, दुई प्रकारका सङ्कट हुन्छन्। एउटा सङ्कट भनेको शारीरिक सङ्कट हो, शारीरिक सङ्कट हो एउटा। यो अर्को सङ्कट भनेको मनोवैज्ञानिक सङ्कट। शारीरिक सङ्कट भनेको बिरामी हुने, शारीरिक दोष हुने, दुर्घटना हुने, यी चाहिँ शारीरिक सङ्कटभित्र छन्। मुख्य शारीरिक सङ्कटका रूपमा छन् बिरामीपन, खास गरी पोलियो, लहरे खोकी, दादुरा, झाडा पखला, निमोनिया जस्ता रोगले सताउँछ यो बेला। शारीरिक दोष भनेको यो फेरि सबैलाई यो सबै हुन्छ भन्ने होइन, कसैलाई के हुन्छ, कसैलाई के हुन्छ, यस्ता खालका सङ्कटहरू देखा पर्न सक्छन् भन्ने हो। जस्तो बाबुआमाको राम्रो हेरचाह नपुग्नु र लापरवाहीका कारणबाट यो बेलाका बालबालिकाहरूमा शारीरिक र मानसिक दुवै खालका विकृतिहरू आउन सक्छ। दुर्घटना, ज्यादै चञ्चलित स्वभावका हुँदा दौडने उफ्रने आदि कारणले यिनीहरू चाहिँ दुर्घटनामा पर्ने, हातखुट्टा भाँचिने, यस्ता घटनाहरू हुन सक्छन्, यस्ता सङ्कटहरू आउन सक्छन् भनेको दुर्घटना। अब मनोवैज्ञानिक सङ्कटभित्र यो मनोवैज्ञानिक सङ्कटलाई विभिन्न क्लस्टरमा हालेको छ। जस्तो क्रियात्मक विकासको सङ्कट भनेको, क्रियात्मक विकास भनेको अपेक्षाकृत रूपमा क्रियात्मक विकासहरू हुन सकेन, सूक्ष्म र मन्द गतिका हुन सके, अथवा देब्रे हात प्रयोग गर्ने जस्ता यी विभिन्न कारणहरूबाट अन्य बालबालिकाको तुलनामा क्रियात्मक विकास हुन नसकी हीनता बोध हुन सक्छ भने देखा पर्न सक्छ। एउटा क्रियात्मक विकासको सङ्कटको कारणले मनोवैज्ञानिक सङ्कट हुन सक्यो। अर्को मौखिक सिप विकासको सङ्कट। मौखिक सिप विकासको सङ्कट भनेको देखेका सुनेका वस्तुहरूको ठिक नामाकरण गर्ने प्रयास गर्दा त्यस्ता वस्तुहरूको नामाकरण गर्न नसक्दा हीनताबोध भई मनोवैज्ञानिक सङ्कट उत्पन्न हुन सक्छ, मनोवैज्ञानिक उत्पन्न हुन सक्छ है। संवेगात्मक विकासको सङ्कट, यो घर परिवारमा सदैव रिस, क्रोध, ईर्ष्या र त्यो व्यवहारको प्रदर्शन भयो भने त्यस्तो व्यवहारलाई बालकले चाँडै अनुकरण गरी सिक्ने हुँदा उनीहरूको संवेगात्मक विकासमा नकारात्मक असर पर्छ। संवेगात्मक विकास भनेको मुखमा भनेको कस्तो भने, संवेग भनेको एउटा परिस्थितिमा व्यक्तिले गर्ने व्यवहार हो। जब त्यो परिवार नै रिस, क्रोध, ईर्ष्याको वातावरण चाहिँ बन्यो भने त्यसले पनि बच्चामा के हुन सक्छ, संवेगात्मक विकासको सङ्कट आउन सक्छ अथवा मनोवैज्ञानिक सङ्कट आउन सक्छ भनेको यसले। अब नैतिक विकासको सङ्कट। नैतिक विकास जस्तो बालबालिकालाई नैतिकवान बनाउन घर परिवारले कडा अनुशासनमा राख्ने गर्छन्। बच्चा स्वतन्त्र नभएको अनुभूति भएर ऊ चाहिँ रिसाउने, क्रोधित हुने, ढाँट्ने, छल्ने जस्ता व्यवहारहरू गर्ने हुँदा यो मनोवैज्ञानिक सङ्कट उत्पन्न हुन सक्छ। त्यस्तै खेल विकासको सङ्कट। यो बेला यो पूर्व खेल उमेर हो, यो खेल खास गरी त्यो हिसाबले हामी यसलाई हेरौँ। त्यसैले यो अवस्थाका बालबालिकाहरू भित्री तथा बाहिरी खेल खेल्न रुचाउँछन्, तर आफूलाई आफ्ना रुचि अनुसारका खेल सामग्रीको उपलब्धता हुन सकेन भने उनीहरूमा हीनता बोध हुन सक्छ। त्यस्तै सामाजिक विकासको सङ्कट भन्छ। जुन सामाजिक कार्यमा सरिक हुन्छन्, शारीरिक हुने इच्छा गर्छन्, तर बाबुआमाले चाहिँ त्यसलाई बन्देज लगाइदिन्छ। बच्चा पनि सामाजिक कार्यमा सक्रिय हुन खोज्छन्, तर बाबुआमाले बन्देज लगाइदिन सक्छन्। त्यसले गर्दा अलिकति समाजमा पछि परेको भई हीनता बोध भएर यो मनोवैज्ञानिक सङ्कट उत्पन्न सक्छ भन्ने बुझ्नु पर्यो। तपाईँहरूले शारीरिक सङ्कट, बिरामीपन, शारीरिक दोष, दुर्घटना भन्ने, मनोवैज्ञानिक सङ्कट, क्रियात्मक विकासको सङ्कट, मौखिक सिप विकासको सङ्कट, संवेगात्मक विकासको सङ्कट, अब नैतिक विकासको सङ्कट, खेल विकासको सङ्कट र सामाजिक विकासको सङ्कट, यो हिसाबले सङ्कटका कुराहरूलाई ख्याल गरौँ।
अब उत्तर बाल्यावस्था, उत्तर बाल्यावस्थाको परिचय दिँदै यस अवस्थाका विशेषताहरू लेख्नुहोस्। परिचय दिँदै यस अवस्थाका विशेषताहरू लेख्नुहोस्। अब परिचय दिने कुरा गाह्रो भएन। 6 देखि 10-12 वर्षसम्मको अवस्थालाई उत्तर बाल्यावस्था भनिन्छ। बालबालिकाहरूको 6 वर्षदेखि 10-12 वर्षसम्मको अवस्थालाई उत्तर बाल्यावस्था भनिन्छ। अर्थात् बालबालिकाको 6 वर्षदेखि यौन परिपक्वता नआइपुगुन्जेलसम्मको अवधिलाई उत्तर बाल्यावस्था भनिन्छ भनेर बुझ्नु पर्यो। 6 देखि 10-12 वर्षसम्मको अवधि रहेछ। अर्थात् बालबालिकाको 6 वर्षदेखि यौन परिपक्वता नआइपुगुन्जेलसम्मको अवधिलाई उत्तर बाल्यावस्था भनिन्छ। यस चरणमा शारीरिक, मानसिक र मनोवृत्तिमा परिवर्तन आउन थाल्छ र केटाहरूको धाँजोमा केटीहरूको धाँजोमा 1 वर्ष ढिलो उत्तर बाल्यावस्थाको अन्त्य हुन्छ। उत्तर बाल्यावस्थाको अन्त्य हुन्छ। भनेपछि यो पनि लेख्नु पर्यो। त्योभन्दा केटाहरू, त्यही भएर 10-12 वर्ष भनेको सामान्यतया केटाहरूको भन्दा केटीहरूको छिटो चाहिँ उत्तर बाल्यावस्थाको अन्त्य हुन्छ। 1 वर्ष छिटो उत्तर बाल्यावस्थाको अन्त्य हुन्छ। केटीहरूको छिटो अन्त्य हुन्छ भनेर बुझौँ। अब उत्तर बाल्यावस्थाका विशेषताहरूलाई पनि हामी आमाबाबु, शिक्षक र मनोवैज्ञानिकले दिएका नामका आधारमा उत्तर बाल्यावस्थाका विशेषताहरू उल्लेख गर्न सकिन्छ। अब आमाबाबुले प्रयोग गर्ने नाम: समस्यापूर्ण उमेर, भद्दा उमेर, झगडा गर्ने उमेर। समस्यापूर्ण उमेर, भद्दा उमेर, झगडा गर्ने उमेर। झगडा गर्ने उमेर भनेको छ है, झगडा गर्ने उमेर। अब शिक्षाविदले प्रयोग गर्ने उमेर: प्रारम्भिक विद्यालय उमेर, नाजुक वा संवेदनशील अवस्था। नाजुक वा संवेदनशील अवस्था शिक्षाविदले प्रयोग गर्ने नाम। अब मनोवैज्ञानिकले प्रयोग गर्ने नाम: समूहको उमेर, सृजनात्मक उमेर, खेल उमेर, सादृश्यताको अवस्था। यो हिसाबले चाहिँ 10 वटा यी चाहिँ 9 वटा चाहिँ उ चाहिँ छ। यो हिसाबले बुझ्नु पर्यो। यसरी चाहिँ उत्तर बाल्यावस्थाका विशेषतालाई हामी लेख्न सक्छौँ है। शिक्षाविदले प्रयोग गर्ने प्रारम्भिक विद्यालय उमेर, नाजुक वा संवेदनशील अवस्था। मनोवैज्ञानिकहरूद्वारा प्रयोग गर्ने नाम: समूहको उमेर, सृजनात्मक उमेर, खेल उमेर, सादृश्यताको उमेर। यो हिसाबले यसलाई प्रयोग गरौँ। अब उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू के हुन् त? विकासात्मक कार्य: सादृश्यता भनेको ध्यान दिनु, सादृश्यता भनेको यो अवस्थाका बालबालिकाहरूले परिवारले भनेको कुरा भन्दा पनि आफ्नो समूहका सदस्यहरूले बनाएको मापदण्ड अनुसार व्यवहार गर्दा त्यसलाई सादृश्यता भनिन्छ। परिवारले बनाएको कुराहरू भन्दा पनि आफ्नो समूहका सदस्यहरूले बनाएको जुन मापदण्ड हो त्यो मापदण्ड अनुसार व्यवहार गर्ने भएको हुनाले यसलाई सादृश्यताको अवस्था भनेर भनेको। सादृश्यताको अवस्था भनेको भनेर बुझ्नु पर्यो। सादृश्यता भनेको के रहेछ? यो अवस्थाका बालबालिकाहरूले के अरे परिवारले भन्दा पनि आफ्नो समूहका समूहले बनाएको मापदण्ड अनुसार व्यवहार गर्दा रहेछन्, त्यसलाई सादृश्यता भनिन्छ भनेर बुझ्नु पर्यो। यसरी हेरौँ। अब नाजुक अवस्था भनेको के हो भने, नाजुक क्रिटिकल भनेको, क्रिटिकल कसरी भनेको भने समस्यापूर्ण उमेर भन्ने बुझ्नुहुन्छ। यो बेलाका बालबच्चाहरू जिद्दी गर्ने, झगडा गर्ने, जिद्दी गर्ने, फोहोरी हुने, यस्ता कुराहरू, जिद्दी गर्ने, झगडा गर्ने, यस्तै कुरालाई समस्यापूर्ण उमेर भनेको। भद्दा भनेका आफ्ना कपडादेखि लिएर आफ्ना कुराहरू चाहिँ लथालिङ्ग पारिदिने, त्यसलाई नसम्हाल्ने भएको हुनाले आमाबाबुले भद्दा उमेर भने। झगडा गर्ने उमेर बुझिहाल्नुहुन्छ, जिद्दी गर्ने, झगडा गर्ने, सामान्य कुरा गर्ने, त्यो खालको अवस्था भएको हुनाले झगडा गर्ने उमेर भने। प्रारम्भिक विद्यालय उमेर भनेको बुझ्नुहुन्छ, यो स्कुल जान्छन्। अब यो
यो विद्यालय प्रवेशको उमेर हो भनेर भनेपछि भइहाल्यो। नाजुक वा संवेदनशील अवस्था भनेको के हो भने यो बेलाका बालबालिकाहरू जो विद्यालयको अवसरबाट शिक्षाको अवसरबाट वञ्चित हुन्छन्। यो शिक्षाविदले भने हो। शिक्षाविदले भनेको यो फेरि शिक्षाविदले भने हुनाले जो विद्यालयको अवसरबाट वञ्चित हुन्छन्, विद्यालय जान पाउँदैनन्, शिक्षाको अवसरबाट वञ्चित हुन्छन्, उनीहरू समग्र विकासमा पछाडि पर्छन्। त्यो भएको हुनाले यसलाई नाजुक वा संवेदनशील अवस्था भनेर भनेको है। यसरी बुझ्नु पर्यो। अब यो के भन्ने कुरा यो तपाईले धेरै यो अरु नाम भन्ने कुरा तपाईलाई चाहिँ मन लाग्छ भने भन्नुस्। तर यहाँ तपाईको मन लाग्छ भने, तर तपाईले लेख्ने कुरा यिनै भन्न जेसुकै भन्नुस्, लेख्ने कुरा यिनै। आमा बाबुले के भने, शिक्षाविदले के भने, मनोभाइले के भने भनेर लेख्ने। यदि तपाईलाई 10 नम्बरको क्वेशन ठ्याक्कै विशेषता मात्रै सोधे भने त्यो बेला एक लाइन लेख्नु पर्ला, एक लाइन त्यसलाई कुरा बुझाउनु पर्ला। तर 3 अङ्कमा सोध्यो भने तपाईले व्याख्या गरेर भ्याउनु। अहिले मैले सोधेको क्वेशनमा 3 अङ्कमा छ। अब 3 अङ्कमा आयो भनेर 6 वटा बुँदा मात्रै 3टा बुँदा 6 वटा बुँदा मात्रै लेखिदिएर नि भएन। यसरी चाहिँ बुझ्नु पर्यो। अब 5 नम्बरको त हो नि, 5 नम्बरको भएपछि 3 अङ्क आएन। 3 अङ्कको कुरा कसरी भयो? तपाईहरु जिद्दी नहर्नुहोस् न, तपाईहरु धेरै बुझे चाहिँ हेर। यो 2 + 3 हो। अब 3 नम्बरमा विशेषताको जम्मैको व्याख्या गर्न लाग्यो भने त कहाँ पुग्यो? तर तपाईँ हामीलाई उत्तर बाल्यावस्थाका विशेषताहरू लेख्नु भन्यो भने त्यो माथिको परिचयलाई नम्बर दिएन, परिचय आएन। थोरै स्टार्टिङ मात्रै गर्छौं, यसो विषय प्रवेश जस्तो गर्छौं, अनि एक लाइन चाहिँ तल लेख्न सकिन्छ। तपाईलाई 1 पेज पुर्याउन पनि पर्यो। अब यो उत्तर बाल्यावस्थाका विकासात्मक कार्य यो साधारण खेलका लागि आवश्यक सिप साधारण खेलका लागि आवश्यक सिप सिक्नु, आफूप्रति सकारात्मक मनोवृत्ति विकास गर्नु, आफ्नो उमेर समूहका साथीहरूसँग मिलजुल गर्नु। हामी यिनका विशेषताका आधारमा पनि विकासात्मक कार्यहरू चाहिँ के अनुमान गर्न सक्छौं। पुरुष तथा महिलाका उचित सामाजिक भूमिका विकास गर्नु, दैनिक जीवनका लागि आवश्यक अवधारणाहरू विकास गर्नु, सामाजिक समूह संस्थाप्रति सकारात्मक मनोवृत्तिको विकास गर्नु, व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्न प्रयास गर्नु, व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्नु, व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्न प्रयास गर्नु, यी उत्तर बाल्यावस्थाका विकासात्मक कार्य हुन्। अब उत्तर बाल्यावस्थाका सङ्कटहरूलाई हामी बिरामीपन, मोटोपन, दुर्घटना, यौन अनुपयुक्त संरचना भनेर हामी शारीरिक सङ्कटको रूपमा राख्यौं। बिरामी हुने, मोटोपन हुने, दुर्घटना सबै मोटो हुन्छन् भने यिनीहरू जङ्क फुड खाने, खाना त्यस्तै खाने, कतिपय चाहिँ शारीरिक नहुँदा कतिपय बालबालिकाहरू मोटोपनको शिकार हुन्छन् भनेर लेख्ने हो। व्याख्या गर्न परे पनि दुर्घटनाको सम्भावना हुन्छ, यौन अनुपयुक्त संरचना हुन सक्छ। अब मनोवैज्ञानिक सङ्कटभित्र वाचन सङ्कट, संवेगात्मक सङ्कट, सामाजिक सङ्कट, खेल सङ्कट, धारणागत सङ्कट, धारणा भनेको कन्सेप्ट राम्रोसँग बुझ्न नसक्ने त्यो खालको सङ्कट, नैतिक सङ्कट, रुचि सम्बन्धी सङ्कट, यौनोचित व्यवहारमा सङ्कट, यौनोचित व्यवहारको सङ्कट,
पारिवारिक सम्बन्ध सम्बन्धी सङ्कट र व्यक्तित्व सम्बन्धमा सङ्कट यसरी बुझ्नु पर्यो। वाचन सङ्कट, संवेगात्मक सङ्कट, सामाजिक सङ्कट, खेल सङ्कट, धारणागत सङ्कट, नैतिक सङ्कट, रुचि सम्बन्धी सङ्कट, यौनोचित व्यवहार सङ्कट, पारिवारिक सम्बन्ध सम्बन्धी सङ्कट र व्यक्तित्व विकासमा सङ्कट, यी चाहिँ उत्तर बाल्यावस्थाका सङ्कटहरू रहेछन्। यसरी बुझ्नुहोस्। अब उत्तर बाल्यावस्थाका विकासमा आमा बाबु र शिक्षकको भूमिका के हुन सक्छ? उत्तर बाल्यावस्थाका विकासमा आमा बाबु र शिक्षकको भूमिका के हुन सक्छ? अब यसो हेर्नुहोस्, अब यसमा चाहिँ आफै भाषामा मिलाउन सक्ने खालका छ। बालबालिकाको विकासमा उपयुक्त मार्गदर्शन प्रदान गर्नु, मार्गदर्शन दिनुपर्ने छ बच्चालाई, राम्रो मार्गदर्शन दिनुपर्ने छ। सिकाइ र सामाजिकीकरणका लागि उपयुक्त वातावरण सिर्जना गर्नु, सिकाइ र सामाजिकीकरणका लागि उपयुक्त वातावरण सिर्जना गर्ने कुरा छ। बालबालिकाको रुचि, चाहना एवं भावना बुझी सोही अनुसार व्यवहार गर्ने कुरा छ। विभिन्न पाठ्यान्तर तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नु। अब बालबालिकाका जिज्ञासालाई उपयुक्त ढङ्गबाट समयमै समाधान गर्नु। अनि आफ्नो दौतरी समूहमा विभिन्न किसिमका खेलहरू खेल्ने अवसर प्रदान गर्नु। विभिन्न किसिमका पत्र पत्रिका, पुस्तक, चित्रकथा आदि पढ्ने अवसर प्रदान गर्नु। समूहमा काम गर्नका लागि उपयुक्त वातावरण सिर्जना गर्नु। समूहमा काम गर्नका लागि उपयुक्त वातावरण सिर्जना गर्नु। नेतृत्व विकासका अवसर सिर्जना गर्नु। नेतृत्व विकासको अवसर। केटाकेटीहरूले प्रदर्शन गरेको विपरीत संवेगात्मक स्थितिलाई अस्थायी रूपमा सहन गरिदिनु। केटाकेटीहरूको व्यवहारलाई आमा बाबु तथा समाजले पनि आत्मग्रहण गरी सहयोगात्मक भावनाको सिर्जना गर्नु। यिनीहरूको शारीरिक, मानसिक वा रूप रङ्गबारे सकारात्मक कुरा गर्नु। उनीहरूसँग व्यवहार गर्दा कसैले पनि सहानुभूतिपूर्ण व्यवहार गर्नुपर्छ, दण्डपूर्ण वा आदेशात्मक रूपबाट गर्नु हुँदैन। सामाजिक एवं पारिवारिक मूल्य, मान्यता, आदर्शपछि सचेत बनाई सही मार्गदर्शन दिने र बालबालिकाको सजायको सट्टा हौसला, प्रेरणा प्रदान गर्ने। यसो हेर्नु न, उपयुक्त मार्गदर्शन दिनुपर्ने छ, उपयुक्त वातावरण दिनुपर्ने छ, भावना बुझिदिनुपर्ने रहेछ, अतिरिक्त क्रियाकलाप, खेल, पाठ्यान्तर क्रियाकलाप यिनमा चाहिँ सहभागी गराइदिनु पर्ने रहेछ, जिज्ञासाहरूको समयमै समाधान गर्नुपर्ने रहेछ, उनीहरूलाई पढ्न पत्र पत्रिका, पुस्तक, चित्रकथा यस्ता यस्तै चिजहरू पढ्ने प्रशस्त अवसर दिनुपर्ने रहेछ। समूहमा काम किन समूह मेरो समूहमा काम गर्ने, खेल्ने यस्ता अवसर पनि प्रदान गर्नु पर्यो। नेतृत्व विकासका लिडर हुन सक्ने वातावरण बनाइदिनु पर्यो। यिनीहरू अलिकति एग्रेसिभ खालका हुन्छन्, यिनीहरूको संवेगात्मक कुरालाई पनि अस्थायी रूपले सहन गरिदिनु पर्यो। उनीहरूको व्यवहारलाई ग्रहण गरिदिनु पर्यो र सहयोग गरिदिनु पर्यो, सहयोगात्मक भावनाको विकास गर्नु पर्यो। उनीहरूको शारीरिक, मानसिक वा रूप रङ्गबारे सकारात्मक कुराकानी गर्नु पर्यो। सकारात्मक भनेको पोजिटिभली कुरा गरिदिनु पर्यो। दण्डपूर्ण वा आदेशात्मक होइन, सहानुभूतिपूर्ण व्यवहार गर्ने अनि सही मार्गदर्शन प्रदान गर्ने। यस्ता कामहरू चाहिँ, यस्ता भूमिकाहरू आमा बाबु र शिक्षकले खेल्न सक्छन्, खेल्नुपर्छ भनेको यो कुराहरू चाहिँ हामी उत्तर बाल्यावस्थाको विकासमा आमा बाबु र शिक्षकको भूमिका भनेर यी कुराहरू बुझ्नु पर्यो। यति कुराहरू बुझ्नुहोस्। यसरी हेरौँ। अब सिकाइ अर्थ, स्वरूप, शैली, परिपक्वता र सिकाइबीच अन्तर सम्बन्ध, सो प्रतिबिम्बन र सिकाइमा स्थानान्तरण, स्मरण र विस्मरण, उत्प्रेरणा र सिकाइ लहर, यत्रा धेरै चिजहरू छ। यसमा खास गरी हामी सिकाइको अवधारणा जान्नुहोस्, यसका विशेषता जान्नुहोस्, परिपक्वता र सिकाइ बीचको अन्तर सम्बन्ध जान्नुहोस्, यो जान्न पर्यो। सिकाइमा स्थानान्तरणको कुरा अनि स्मरण जाने पुगिहाल्छ। उत्प्रेरणा, सिकाइ, उत्प्रेरणाका कुरा, यति कुराहरू हेर्नु होला। यति कुराहरू हेर्नुहोस् है, यति कुराहरू हेर्नु होला। अब यसरी हेर्नुहोस्। अब सिकाइको अवधारणा दिँदै सिकाइको स्वरूप उल्लेख गर्नुहोस्।
भन्यो। अवधारणा दिँदै सिकाइको स्वरूप उल्लेख गर्नुहोस्। सिकाइको अवधारणा दिँदै सिकाइको स्वरूप लेख्नुहोस्। स्वरूप लेख्ने कुरा आयो। जस्तो सिकाइको अवधारणा भन्यो भने अनुभव र तालिमद्वारा ढ्वाक्कै लेख्नु पर्यो त्यो। अनुभव र तालिमद्वारा मानव व्यवहारमा आउने स्थायी परिवर्तनलाई सिकाइ भनिन्छ। तर तपाईँ हामीलाई एकैचोटि सिकाइको स्वरूप वा विशेषता मात्रै लेख्नुहोस् भन्यो भने हामी तल मात्रै जान पाइयो। यसो विषय प्रवेश गराएर त्यो अवधारणामा धेरै लेख्न परेन, धेरै लेख्न परेन। थोरै विषय प्रवेश स्टार्टिङ लेख्न पर्यो। अब अवधारणा र प्रकृति वा स्वरूप दिइसकेपछि अब अवधारणालाई 2 अङ्क, प्रकृति वा स्वरूप त कम्तीमा 6 वटा बुँदा लेख्न पर्यो। 6 वटा बुँदा लेख्ने पुग्दैनन् भने यसरी बुझ्नु पर्यो। स्वरूप र शैली फरक कुरा हो। सिकाइको शैली र के अरे सिकाइको स्वरूप भनेको फरक कुरा हो। शैली भनेको तपाईँले कसरी सिक्नुहुन्छ भनेको। शैली भनेको तपाईँले कसरी सिक्नुहुन्छ भनेको। कसरी सिक्नुहुन्छ, कुन शैलीले सिक्नुहुन्छ, हेरेर सिक्नु होला, देखेर सुन्नु होला, अनुभव गरेर सिक्नु होला। यी चाहिँ सिकाइका शैलीहरू। तर सिकाइको स्वरूप भनेको, सिकाइको स्वरूप भनेको, सिकाइको प्रकृति भनेको, सिकाइको विशेषता भनेको एउटै चिज हो। अब अनुभव र तालिमद्वारा मानव व्यवहारमा आउने स्थायी परिवर्तनलाई सिकाइ भनिन्छ। सिकाइको सम्बन्ध मानिसमा हुने मनोवैज्ञानिक परिवर्तनसँग हुन्छ। यस अन्तर्गत उसले आफ्नो पूर्व व्यवहारलाई परिमार्जन अथवा यही लेख्नुपर्छ भन्ने छैन, आफ्नो लेख्नुहोस्। तर के लेख्छु भन्ने बनाउनुहोस्। आफ्नो लेख्नुहोस्, तर के बनाउँछु, के लेख्छु भन्ने कुरा ख्याल आउनुहोस्। अनुभव र तालिमद्वारा मानव व्यवहारमा आउने स्थायी परिवर्तनलाई सिकाइ भनिन्छ। सिकाइको सम्बन्ध मानिसमा हुने मनोवैज्ञानिक परिवर्तनसँग हुन्छ। यस अन्तर्गत उसले आफ्नो पूर्व व्यवहारलाई परिमार्जन अथवा परिवर्तन गरेर नयाँ व्यवहार हासिल गर्दछ। यसरी वातावरणसँगको अन्तर्क्रियाको फलस्वरूप मानिसको व्यवहारमा हुने परिवर्तन तथा परिमार्जनलाई सिकाइ भनिन्छ। सिकाइ मार्फत नै मानिसले आफ्नो ज्ञान, सिप र प्रवृत्तिको क्षेत्रमा परिवर्तन गरी नयाँ व्यवहार प्राप्त गर्छ भनेर बुझ्नु पर्यो। यति कुराहरू बुझ्ने। अब लेख्नु न, या मैले भनेको मात्रै लेख्न पर्छ भन्ने छैन क्या बाबा। यो कुरो बुझ्नुहोस्। यो मैले लेखेको तपाईहरुको किताबमा यही ढ्वाक्कै छ र छैन नि। यो एउटा विषयगत प्रश्न हो। विषयगत प्रश्नमा उत्तर कसरी दिने भन्ने आफ्नो स्टाइल हुन्छ। तर त्यो स्टाइल मिलाउनुस्, भाषाको उचाइ मिलाउनुस्। पहिला के हो भन्नुस्, डटलाई भनिन्छ भन्नुस्। पहिला मुख्य कुरा लेख्नुस्, अनि त्यसलाई पुष्टाइ दिने कुरा लेख्नुस्। अब त बुझ्नु न बाबा, यो मात्रै, यो मैले लेखेको मात्रै अचुक यो कुनै व्यक्तिको परिभाषा लेखेको छैन। अवधारणा लेखेको, अवधारणा मैले एउटा स्टाइलले लेखेँ, अर्काले एउटा लेखे। तर लेख्दा कसरी लेख्नुस्, पहिला सिकाइ भनेको के हो को उत्तर दिनुस्, अनि त्यो भित्र के हुन्छ, के कुराहरू पर्छन्, के कुराहरू समावेश हुन्छन् भनेर हेर्नुस्। अझ मिठो बनाउन के गर्ने भन्ने कुरा जान्नुस्। केही छैन। त्यसैले अनुभव र तालिमद्वारा व्यवहारमा आउने स्थायी परिवर्तनलाई सिकाइ भनिन्छ। यहाँ स्थायी परिवर्तन भने तपाईलाई सकारात्मक परिवर्तन भन्न खोज्नुभयो तपाईले। अब सकारात्मक भन्दा स्थायी कुरा आयो महत्त्वपूर्ण हो। सिकाइ भनेको सकारात्मक हुनुपर्छ, त्यो अलग कुरा हो। तर सिकाइको सम्बन्ध मानिसमा हुने मनोवैज्ञानिक परिवर्तनसँग हुन्छ। अब यस अन्तर्गत उसको पूर्व व्यवहारलाई परिमार्जन अथवा परिमार्जन गरेर नयाँ व्यवहार हासिल गर्छन्। यसरी वातावरणसँगको अन्तर्क्रियाको फलस्वरूप व्यवहारमा हुने परिवर्तन तथा परिमार्जनलाई सिकाइ भनिन्छ। तपाईले बुदामा लेख्न सक्नुहुन्छ, त्यो मैले त भनिसकेको छु। अब सिकाइ मार्फत नै मानिसले आफ्नो ज्ञान, सिप र प्रवृत्तिको क्षेत्रमा परिवर्तन गरी नयाँ व्यवहार प्राप्त गर्दछन् भनेर बुझ्नु पर्यो। सिकाइको प्रकृति वा स्वरूप कस्तो हुँदो रहेछ त?
एउटा सक्रिय प्रक्रिया छ, सक्रिय प्रक्रिया छ। यो सक्रिय प्रक्रिया छ। उद्देश्यपूर्ण प्रक्रिया छ, उद्देश्यपूर्ण प्रक्रिया छ। सिकाइ एउटा उत्प्रेरणात्मक प्रक्रिया छ, किनभने उत्प्रेरित व्यक्ति सिकाइप्रति स्वाभाविक रूपले आकर्षित हुन्छ र लक्ष्य प्राप्ति गर्छ। अब 3 अङ्कको आयो भने 6 वटा लेख्नुस्, 5 अङ्कको आछ भने 10 वटा लेख्नुस्, 10 वटा पुग्छन् भने। प्रगतिशील परिवर्तन छ, प्रगतिशील परिवर्तन छ। यो निरन्तर प्रक्रिया छ, निरन्तर प्रक्रिया छ। यो विशेषता भने पनि, स्वरूप भने पनि, प्रकृति भने पनि एउटै हो क्या बाबा, एउटै हो। यही एउटै हो भनेर तपाईलाई लेखिदिएको जति प्रकृति, स्वरूप, विशेषता भनेर लेखेको छ। यो निरन्तर प्रक्रिया छ, यो जीवन पर्यन्त प्रक्रिया छ। सिकाइलाई एउटा संज्ञानात्मक प्रणाली वा बौद्धिक प्रक्रिया भन्दो रहेछ। संज्ञानात्मक प्रणाली वा बौद्धिक प्रक्रिया भन्दो रहेछ, बौद्धिक प्रक्रिया भन्दो रहेछ। सिकाइ एउटा आत्म प्रणाली हो, आत्म प्रणाली भन्दो रहेछ। भनेको अर्थ व्यक्तिमा निहित भावना, सक्रियता, रुचि तथा कार्यप्रणालीको उचित रूपमा प्रयोग गरी सफल बन्ने कुरा छ। सिकाइ वातावरणसँगको सामञ्जस्य रहेछ, सामञ्जस्य रहेछ। सिकाइ परिपक्वताद्वारा प्रभावित हुँदो रहेछ, परिपक्वताद्वारा प्रभावित हुँदो रहेछ भने बुझ्ने। अब यसरी स्वरूपहरूलाई लेख्नुहोस्, यसरी हेरौँ, यसरी हेरौँ। यसरी हेरौँ। अनि परिपक्वता र सिकाइ बीचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस्, अन्तर सम्बन्ध उल्लेख गर्नुहोस्। परिपक्वता र सिकाइ बीचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस्। अन्तर सम्बन्ध के छ त? अब यसको लागि थोरै परिपक्वताको अवधारणा दिनुहोस् अनि सिकाइको अवधारणा दिनुहोस् अनि दुईटा बीचको अन्तर सम्बन्ध लेख्नुहोस्, दुईटाको अन्तर सम्बन्ध लेख्नुहोस्। अब परिपक्वताको अवधारणा भने परिपक्वता एउटा जैविक प्रक्रिया हो। कस्तो प्रक्रिया? जैविक प्रक्रिया। जैविक भनेको वंशानुगत प्रक्रिया हो। यो वंशानुगत प्रक्रिया हो। आमा बाबुबाट प्राप्त गरिएको वंशानुगत गुण र यो विशेषताको विस्तार हुने प्रक्रियालाई नै परिपक्वता भनिँदो रहेछ। भनेको आमा बाबुबाट प्राप्त गरिएको वंशानुगत गुण र विशेषताहरूको विस्तार हुने प्रक्रियालाई नै परिपक्वता भनिन्छ। परिपक्वताले गर्भधारणको तत्काल पश्चात नै मानव विकास प्रक्रियाको थालनी गर्दछ। यो परिपक्वता परिमाणात्मक वृद्धिको आधार हो भने बुझ्नु पर्यो। परिपक्वता परिमाणात्मक वृद्धिको आधार हो, यसरी लेख्नुहोस् परिपक्वता। अब दुईटाको अवधारणा नदिकन हामी अन्तर सम्बन्धतिर जानै सक्दैनौँ। अब सिकाइको अवधारणा, अनुभव र तालिम यो अघि पढिसकेका छौँ। अब परिपक्वता र सिकाइ बीचको अन्तर सम्बन्ध के छ त भन्यो भने के छ? अब यसलाई अन्तर सम्बन्ध यसरी लेख्न सकिन्छ। हेर्दा फरक जस्तो देखियो तर यो अन्तर सम्बन्धको पार्ट एंगलबाट लेखिएको छ। परिपक्वता सिकाइको पूर्वाधार छ। परिपक्वता सिकाइको पूर्वाधार छ। तत्परता र परिपक्वताबाट गरिने व्यवहार चाहिँ सिकाइ रहेछ। तत्परता र परिपक्वताबाट गरिने व्यवहार चाहिँ सिकाइ रहेछ। तत्परता र परिपक्वताबाट गरिने व्यवहार रहेछ। विद्यार्थीको शारीरिक मानसिक विकास नै परिपक्वता हो। विशेष त शारीरिक कुरा हो। विद्यार्थीमा तत्परता र परिपक्वता आएपछि मात्रै के हुन्छ? सिकाइ हुन्छ। परिपक्वता जन्मजात प्रक्रिया हो, जन्मजात प्रक्रिया हो।
अब सिकाइमा वंशानुगत गुणको प्रभाव कम र वातावरणीय गुणको प्रभाव बढी हुन्छ। वातावरणीय गुणको प्रभाव बढी हुन्छ। परिपक्वताले सिकाइको संख्यात्मक र गुणात्मक विकास गराउन सहयोग गर्छ। तर सिकाइले तत्परता र परिपक्वता दुवैको प्रतिनिधित्व गर्छ। यसले अनि परिपक्वताका लागि तत्परताको आवश्यकता पर्दैन, तर सिकाइद्वारा भएको परिपक्वता राम्रो हुन्छ। तत्परता परिपक्वता दुवैको उपस्थितिमा भएको सिकाइ व्यवहारिक र प्रभावकारी हुन्छ। परिपक्वता व्यक्तिको प्रविष्ट व्यवहार हो। प्रविष्ट व्यवहार भनेको पूर्व व्यवहार हो, प्रवेश गर्ने व्यवहार हो। सिकाइ प्रविष्ट व्यवहार पछिको प्रतिफल हो। सिकाइ पछाडिको व्यवहार हो। परिपक्वता पूर्व व्यवहार हो। पूर्व व्यवहार हो। परिपक्वता जीवनका सबै क्षणमा आवश्यक हुँदैन, तर सिकाइ जीवनका हरेक क्षणमा के हुन्छ, हरेक क्षणमा आवश्यक हुन्छ भन्छ। यो दुईटा चिजको बुझ्नु पर्यो। हुँदैन, फरक भन्यो भने फरक हुन्छ। फरक भनेको फरकै हुन्छ। फरक भनेको फरकै हुन्छ। अब परिपक्वता र सिकाइ बीचको अन्तर लेख्नुहोस्। परिपक्वता र सिकाइ बीचको अन्तर लेख्नुहोस्। अब परिपक्वता अवधारणा लेख्नु पर्यो, सिकाइको अवधारणा लेख्नु पर्यो, अनि यो दुईटा बीचको अन्तर जान्ने हो है। अब अन्तर यसरी लेख्ने। अन्तर भन्यो भने लेख्ने। अन्त हाम्रो कोर्सले अन्तर सम्बन्ध भनेको छ, तपाईले यो अन्तर पनि थोरै बुझ्नु। अब अन्तर भन्यो भने यो लेख्ने। वंशानुगत प्रक्रिया यताको वातावरणीय प्रक्रिया हो। ठ्याक्कै दुईटाको फरक कुरा मात्र लेख्ने हो। यो जन्मजात प्रक्रिया, यो आर्जित प्रक्रिया हो सिकाइ। परिपक्वता इन्टरनल कुरा हो, सिकाइ बाह्य प्रक्रिया। परिपक्वता तपाईको आफ्नो शरीरको आन्तरिक कुरा हो, यो बाह्य प्रक्रिया। परिपक्वता निश्चित उमेरसम्म चल्छ, सिकाइ जीवन पर्यन्त चल्छ। यो सजिलो छ नि बुझ्न। अब परिपक्वतामा सबैको समान क्रम वा ढाँचा हुन्छ। अब सिकाइ व्यक्ति बीच फरक फरक हुन्छ। यसबाट शारीरिक प्रतिक्रियाहरू मात्र विकसित हुन्छन्, तर शारीरिक एवं मानसिक दुवै प्रतिक्रिया व्यक्त हुन्छ सिकाइमा। जन्मजात प्रक्रिया भएको हुँदा अभ्यासबाट अप्रभावित हुन्छ, तर सिकाइमा के हुन्छ, अभ्यासद्वारा सिकाइमा स्थिरता र शुद्धता आउँछ। शुद्धता आउँदो रहेछ। अब परिपक्वता वातावरणद्वारा अप्रभावित हुन्छ, तर सिकाइ वातावरणबाट प्रभावित हुन्छ। फरक भनेको यो। प्रेरणा आवश्यक हुँदैन, यता प्रेरणा नभई हुँदैन। चेतनाको कुनै स्थान नहुन चेतनायुक्त प्रक्रिया हो। सिकाइ आवश्यक हुँदैन, परिपक्वता आवश्यक हुन्छ। परिपक्वताका लागि सिकाइ आवश्यक हुँदैन, सिकाइको जरुरत पर्दैन, तर सिकाइका लागि परिपक्वता जरुर आवश्यक पर्छ। जरुर आवश्यक पर्छ भने लेख्नु। यसरी चाहिँ लेख्नुहोस्। हुन्छ, अन्तर सम्बन्ध बुदामा लेख्दा नि हुन्छ, केही फरक पर्दैन। अन्तर सम्बन्धलाई बुदामा लेख्दा पनि हुन्छ, तर फरकलाई अनिवार्य रूपमा दुईटा टेबलमा लेख्नै पर्छ। यसरी बुझ्नुहोस्। यसरी हेरौँ है। परिपक्वता भनेको तपाईको हाम्रो फिजिकल कुरा हो, तपाई हाम्रो बढ्दै जाने कुरा हो। शरीरका अङ्गहरू त्यो काम गर्नका लागि परिपक्व हुने कुरा हो। परिपक्व हुने कुरा हो। फिजिकल्ली त्यो परिपक्व नभई सिकाइ सुरु हुँदैन। यसरी बुझ्नु पर्यो। यसरी हेरौँ। मैले यति बोले। अब सिकाइ स्थानान्तरण भनेको के हो? सिकाइ स्थानान्तरणका प्रकारहरूलाई उदाहरण सहित प्रश्न पार्नुहोस्। सिकाइ स्थानान्तरण भनेको के हो? सिकाइ स्थानान्तरणका प्रकारहरूलाई उदाहरण सहित प्रश्न पार्नुहोस्। यो गाह्रो क्वेशन भयो। यो गाह्रो क्वेशन भएन। यो गाह्रो क्वेशन भएन। अब सिकाइ स्थानान्तरणको अवधारणा भनेको के?
पहिले सिकेको कुरा अरू नयाँ ज्ञान अथवा सिप सिक्ने स्थितिमा प्रयोगमा ल्याउनुलाई सिकाइको स्थानान्तरण भनिन्छ भने बुझ्नुभयो। स्थानान्तरण भनेको पहिले सिकेको ज्ञान अथवा सिप अर्को स्थितिमा अर्को सिप सिक्ने परिस्थितिमा प्रयोग गर्न सकिन्छ भने त्यसलाई स्थानान्तरण भन्नु रहेछ, स्थानान्तरण भन्नु रहेछ भने बुझ्नु पर्यो। पहिले सिकेको कुरा अरू नयाँ ज्ञान अथवा सिप सिक्ने स्थितिमा प्रयोगमा ल्याउनुलाई सिकाइको स्थानान्तरण भनिन्छ। अर्थात् एउटा परिस्थितिमा सिकेको कुराले अरू नयाँ कुरा सिक्ने परिस्थितिमा प्रभाव पार्दछ भने त्यसलाई सिकाइको स्थानान्तरण भनिन्छ भने बुझ्नु पर्यो। अब सिकाइ स्थानान्तरणका प्रकार के हुन्छन् भन्दा सकारात्मक, नकारात्मक र शून्य। अब यो यसको बारेमा खासै व्याख्या गर्न नपर्ला। एउटा विषय वा परिस्थितिमा सिकेको कुराले अर्को विषय वा परिस्थितिको सिकाइमा मद्दत गर्छ भने त्यसलाई सकारात्मक स्थानान्तरण भनिन्छ। उदाहरणका लागि साइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउन सजिलो हुनु, इतिहासको अध्ययनले राजनीति शास्त्रको अध्ययनमा मद्दत पुग्नु, यो सकारात्मक स्थानान्तरण। नकारात्मक स्थानान्तरण एउटा विषय वा परिस्थितिमा सिकियो सजिलो छ है, यो त्यस्तो गाह्रो विषय छैन। एउटा विषय वा परिस्थितिमा सिकेको कुराले अर्को विषय वा परिस्थितिको सिकाइमा बाधा पुर्याउँछ भने त्यसलाई सिकाइको नकारात्मक स्थानान्तरण भनिन्छ। उदाहरणका लागि मातृभाषाका माध्यमबाट नेपाली भाषाको अध्ययनमा कठिनाइ हुनु यो नकारात्मक स्थानान्तरण हो। यो नकारात्मक स्थानान्तरण भयो। अब अर्को शून्य स्थानान्तरण भन्छ। एउटा विषय वा परिस्थितिमा सिकेको कुराले अर्को विषय वा परिस्थितिको सिकाइमा कुनै पनि असर परेन, सकारात्मक पनि गरेन, नकारात्मक पनि गरेन भने त्यसलाई शून्य स्थानान्तरण भनिन्छ। जस्तो फुटबल खेलको सिपले कम्प्युटर सिकाइमा कुनै प्रभाव नपर्नु, यो शून्य स्थानान्तरण। निष्कर्षमा एउटा परिस्थितिमा सिकेको कुराबाट अर्को परिस्थितिको सिकाइमा प्रभाव पार्ने विषय सिकाइ स्थानान्तरण रहेको र यसलाई सकारात्मक, नकारात्मक र शून्य स्थानान्तरण वर्गीकरण गर्न सकिन्छ भनेर लेख्न पर्यो। यति जान्न पर्यो। यसरी बुझौं। बुदामा लेख्न सकिन्छ क्या? सकिन्छ। नकारात्मकको बुझाइदिनु, नकारात्मकको थप बुझाइदिनु पर्छ, थप बुझाइदिनु पर्छ। नकारात्मक स्थानान्तरण भनेको के हो फेरि बुझाइदिनु पर्छ थप। यो त गाह्रो छँदै छैन। यो त इजी कुरा छ है। अनि सिकाइ स्थानान्तरण वृद्धि गर्ने उपाय यही हो। सिकाइ स्थानान्तरण त्यहाँ अघि एकजना साथीले गर्नुभयो। सिकाइ स्थानान्तरण वृद्धि गर्ने उपाय के हो यो कुरा जान्नु है। अब पर्छ भने नकारात्मक स्थानान्तरणको उदाहरण पर्छ भने अब 12 कक्षा गरेर पढ्ने, 12 कक्षा भर्ना गरेर पढ्ने। नकारात्मक स्थानान्तरण बुझाइन्न भने 12 गरेर पढ्ने, 12 मा पढ्ने है। यहाँ सकिँदैन सबै। अब भोलि भन्दा भन्दै नकारात्मक भने के हो भनेर सोध्नुहुन्छ। स्व प्रतिबिम्बन भनेको आफ्नो अनुहार आफैले हेर्ने, सेल्फ रिफ्लेक्सन, त्यो आत्ममूल्याङ्कन जस्तै हो। स्व प्रतिबिम्बन भनेको आफूले आफूलाई फर्केर हेर्ने, आफूसँग कति क्षमता छ, आफूले कति सिक्न सकिन्छ, आफ्नो सिकाइको योजना आफै बनाउने, सिकेकी त्यो योजनालाई आफै कार्यान्वयन गर्ने, अनि कति सिकियो कि सिकिएन हेर्ने, कमजोरीहरूको पहिचान गर्ने, आफ्ना कमजोरीहरूको पहिचान गर्ने अनि अगाडि बढ्ने त्यो प्रक्रियालाई स्व प्रतिबिम्बन भन्छ, सेल्फ रिफ्लेक्सन भन्छ। स्व प्रतिबिम्बन भनेको ऐना हेर्ने।
ऐना हेरेपछि के हुन्छ, यहाँ दाग लागेको रहेछ भने दाग लागेको रहेछ भाउ भनेर भनिँदैन। यत्रो दागलाई हटाएर मेटिन्छ। यहाँ के फोहोर रहेछ त्यो फोहोर फाल्नलाई हेर्न खोज्या सफा निट एन्ड क्लिन रहेछ भने भयो, रहन्छ भने त्यसलाई मिलाएर जानु, सो प्रतिबिम्बन भने त्यो। अब सिकाइको स्थानान्तरण वृद्धि गर्ने उपायहरू के हो त, कसरी यसलाई प्रयोग गर्न सकिन्छ भन्यो भने यही कुराहरू लेख्नु पर्यो। त्यो प्रयोगात्मक र व्यवहारिक तौरबाट शिक्षण सिकाइ क्रियाकलाप गराउने अरे। प्रयोगात्मक र व्यवहारिक तौरबाट शिक्षण सिकाइ क्रियाकलाप गराउने, त्यो सिकाइ स्थानान्तरण वृद्धि गर्ने उपाय। प्रयोगात्मक र व्यवहारिक तौरबाट शिक्षण सिकाइ क्रियाकलाप गराउने। के क्वेसन सोध्छन्, कुन काँडा के आउने क्वेसन सोध्नु, ध्यान छैन विषयवस्तुमा, सोध्ने च्याटमा लेख्ने मात्रै छ। एउटा विषय पढ्न लाग्छ अलिकति ख्याल गर्नुपर्छ पर्दैन। कहिले लाग्छु घैँटा गाउँ, कहिले लाउने हो, कहिले लाउँछ त्यो तपाईँहरूको घैँटा गाउँमा? अब कति दिन बाँकी छन्? यहाँ पढाइरहेको छ उहाँ फेरि उत्तर बाल्य हस्ता विभक्त होस् कि शिभक्त होस् क्या चाहियो, परीक्षा आउँदैन। के हो त विभक्त भने मैले बुझे होइन। काँडा के सुन्छन् अनि त्यही लिएर आउँछ। कम्तीमा यो पढाइ आर्थिक यहाँ बुझ्ने नि, यो मेजर पार्टमा आछ। यताले त सकिन्न साथी पढाउनु, जम्मै शब्द पढाउने बेलै छैन। 13 गते परीक्षा, अहिलेसम्म के पढ्नुभयो? पढ्नु न, किताब मजाले किताब पढ्नुहोस्। किताब पनि छन्, कतिपय कुरा होलान्। एउटा प्याटर्नबाट भएपछि त बुझ्नु पर्यो है बाबा। सामान्य कुरा चाहिँ उ गरेछ बसिया छ गाथी। अनि के लेख्नुहुन्छ यार? अब त तपाईँहरू त 40 ल्याए पास हुनुहुन्छ, त्यो थाहा छ। प्राविको 40 ल्याउनु भने पास हुन्छ, तर 40 आउँदैन यस्तो ताल। मैले केही साथीहरूलाई लक्षित गरे। अब सिकाइको स्थानान्तरण वृद्धि गर्ने उपायहरू के हुन्छ? प्रयोगात्मक र व्यवहारिक तौरबाट शिक्षण सिकाइ क्रियाकलाप गराउने। हेर्नु कति एकदम सरल छ के। स्थानान्तरण कसरी गर्ने त? तपाईँ हेर्नु, समान तत्त्व भयो भने स्थानान्तरण हुन सक्छ। नियम बनायो भने सामान्य के अरे स्थानान्तरण हुन सक्छ। नियम बनायो भने, टन्न अभ्यास दियो भने, राम्रोसँग बुझाइदियो भने, सामग्री राम्रो प्रयोग गर्यो भने, यस्तै कुराहरू भयो भने स्थानान्तरण हुन्छ। यिनै कुरा सोच्नुहोस्, यिनै कुरा सोच्नुभयो, राम्रोसँग सोच्नुभयो भने तपाईँलाई बुदाहरू आइहाल्छ। 3 अङ्कको आयो 6 वटा बुदा लेख्नुहोस्, 5 अङ्कको आयो 10 वटा बुदा लेख्नुहोस्। त मैले भनिरहेको छु, फेरि भन्नै पर्दैन। तपाईँहरूको यहाँ मैले दिएका कुरा धेरै हुन सक्छन्, तर तपाईँलाई क्वेसन कति आउँछ त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब प्रयोगात्मक र व्यवहारिक तौरबाट शिक्षण सिकाइ क्रियाकलाप गराउने। एउटा सिकाइ र अर्को सिकाइ बीचको समान तत्त्व पहिचान गरी सिकाइमा संलग्न गराउनेलाई कति सजिलो छ। एउटा सिकाइ तपाईँ सिकाइको स्थानान्तरण भनेको पहिला सिकेको कुरा नयाँ परिस्थितिमा प्रयोग गर्ने हो भने एउटा सिकाइ र अर्को सिकाइ बीचको समान तत्त्वको चाहिँ पहिचान गरी अनि सिकाइमा संलग्न गराउने। पर्याप्त मात्रामा अनुभव र अभ्यास गराई शिक्षण गराउने। यो केही गाह्रा कुरै छैन नि, यो भोग्न पर्ने, यहाँ बुझाउन पर्ने, मैले पढ्दिनु पर्ने विषय छैन। खर्र हेरे नि बुझिन्छ नि। सिकिसकेका र सिक्नुपर्ने विषयवस्तु बीचमा साझा तत्त्व पहिचान गरी, साझा कुरा पहिचान गर्ने, फरक कुरा नि पत्ता लाग्यो। विशिष्ट तत्त्वको सिकाइ गर्ने। विशिष्ट भनेको उसको मात्रै विशेषता हो। दुईटा सिकाइमा साझा के छ, त्यसको मात्रै फरक के छ भनेर हो। विद्यार्थीलाई गरेर सिक्ने, लर्निङ बाइ डुइङ विधिको प्रयोग गरी अर्थपूर्ण सिकाइ गरिदिने। सिकाइको रुचि आवश्यकता पहिचान गरेर सोही अनुसार विषयवस्तु छनौट र सङ्गठन गर्ने। सिकाइको प्रवेश व्यवहार भनेको इन्ट्री पोइन्ट, पूर्व ज्ञान,
एवं पूर्व अनुभवहरूको परीक्षण गरी सोको आधारमा शिक्षण क्रियाकलाप सञ्चालन गर्ने। बच्चाले कतिको जानेको रहेछ भन्ने कुरा बुझेर अनि त्यसलाई ख्याल गरेर चाहिँ पढाउने भनेको। उपयुक्त पुनर्बल प्रदान गर्ने सिकाइको बेला सिक्नुपर्ने विषयलाई सरलबाट जटिल, ज्ञातबाट अज्ञात, मूर्तबाट अमूर्त जस्ता सिद्धान्त अपनाई सिकाइको सिलसिला मिलाउने। उपयुक्त क्रम अथवा सिकाइका उपयुक्त नियमको प्रयोग गर्ने। विद्यार्थीले सो सिकाइ गर्ने, आत्मनिर्भर हुने, तार्किक चिन्तनको प्रयोग गरी सृजनशील हुने अवसर पाउने गरी शिक्षण सिकाइ क्रियाकलाप छनौट गरिदिने र विभिन्न परिस्थितिहरू प्रस्तुत गर्दै स्थानान्तरण गर्नुपर्ने परिस्थिति वा विषयवस्तुको सामान्यीकरण गराउने। विभिन्न परिस्थितिहरू प्रस्तुत गर्दै स्थानान्तरण गर्नुपर्ने परिस्थिति वा विषयवस्तुको सामान्यीकरण गराउने। यो सिकाइको स्थानान्तरण वृद्धि गर्ने उपायहरू छ। अब सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू के हुन्? के तत्त्वले प्रभाव पार्छन् त? समान तत्त्वहरू दुईटा विषयवस्तुहरूको बीचमा जति समान तत्त्व हुन्छन् त्यति स्थानान्तरण हुन्छ भनेको। विषयवस्तुको छनौट र सङ्गठन। तपाईले नयाँ सिकाउने विषयवस्तु विद्यार्थीको रुचि अनुसार, क्षमता अनुसार, स्तर अनुसार, उसको पूर्व ज्ञान अनुसार छ भने स्थानान्तरण राम्रो हुन्छ। भने बुझ्नु पर्यो। जनरलाइजेसन भनेको नियम बनाउने भनेको। मूर्त र अमूर्त भनेको थाहा छैन अझै? त्यो डिक्सनेरीमा खोज्नु। मूर्त भने के हो, अमूर्त भने के हो, आजको मितिसम्म जानिया छैन भने डिक्सनेरी पल्टाएर है, डिक्सनेरी पल्टाएर। अब मूर्त के हो, अमूर्त के हो भनेर जानिँदैन भने अब कहिले त नि लेख्ने। ठोस चरण, अर्धठोस चरण, सङ्केत चरण, अब सिकाइका ती चरण पनि अब आजको मितिसम्म जानिए होइन, अब 10-12 दिन कहिले जानिन्छ? डिक्सनेरी पाउनु भने सोध्नु होला। अब आफू पनि खोज्नु मूर्त भने के हो। अब अभ्यासको मौका। सिकेका कुराहरूलाई बारम्बार अभ्यासमा ल्याइयो भने सिकाइ स्थानान्तरण सहज हुन्छ। अभ्यासको मौका दिनु पर्यो। शिक्षण सिकाइका विधि चाहिँ अलि प्र्याक्टिकली गर्नु पर्यो। गर्ने बुद्धि। सिकेका कुरा स्थानान्तरण हुने नहुने भन्ने कुरा आफ्नो बुद्धिमा पनि भर पर्छ। विशेष त तीव्र बुद्धि भएका सिकारुले स्थानान्तरणमा बढी सतर्क हुने गर्छन्। सामान्यीकरण भनेको एउटा परिस्थितिमा समस्या समाधानका उपायहरूको आपसी सम्बन्धलाई बुझी दोस्रो परिस्थितिमा समेत समस्या समाधानार्थ तिनीहरूलाई सामान्यतया नियमको रूपमा प्रयोग गर्न सकिन्छ। नियम हो त्रिभुजका 3 वटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। यो सामान्यीकरण हो। अब अर्को सिकाइमा प्रयोग गरिन्छ नियम बनाउने। यसलाई सामान्यीकरण भन्छ। शिक्षक सहजकर्ता नकारात्मक टिप्पणीप्रति बढी केन्द्रित नभई अरू आम सहभागीलाई मध्यनजर गर्दै जान सके यो कक्षा अझै प्रभावकारी हुने थियो। थ्याङ्क यू। अब अभिवृत्ति। सिकेका कुराहरू स्थानान्तरण गर्नुतर्फ सचेत रहने सिकारुले स्थानान्तरण उपयुक्त तहले गर्न सक्छ भनेर बुझ्नुहोस्। पदप्रदर्शन र उपयुक्त पदप्रदर्शन गरियो भने हुन सक्छ भन्ने, वैयक्तिक भिन्नतालाई ख्याल गर्ने र उत्प्रेरणा दिने। उत्प्रेरणा प्राप्त सिकारुले सिकाइको स्थानान्तरणमा प्रयास गरिरहन्छ। यी प्रभाव पार्ने तत्त्वहरू छन्। यसरी बुझ्नुहोस्। अब स्मृति भन्नाले के बुझिन्छ? स्मृति सुधारका प्रविधिहरू लेख्नु। स्मृति भन्नाले के बुझिन्छ? यसलाई स्मृति भन्छ, स्मरण भन्छ। स्मृति सुधारका प्रविधि के हुन्? के हुन् स्मृति सुधारका प्रविधिहरू? अब बुझ्नुहोस्। अतीतकालीन अनुभवलाई वर्तमानमा ल्याउने मानसिक प्रक्रियालाई स्मृति भनिन्छ भने बुझ्नु। अतीतकालीन अनुभवलाई वर्तमानमा ल्याउने मानसिक प्रक्रियालाई स्मृति भनिन्छ, स्मरण भनिन्छ।
स्मरण भनिन्छ। वुडवर्थले जुन कुरा पहिला सिकिन्छ त्यसलाई स्मरणमा राख्नु नै स्मृति हो भनेर परिभाषित गरेका छन्। विगतको कुरा अहिले वर्तमानमा ल्याउने प्रक्रिया हो। पहिला सिकेर यहाँ राखेका कुरा वर्तमानमा प्रयोग गर्ने, अहिले पढेका कुरा परीक्षा ट्वाक ट्वाक हाल उत्तर दिन सक्ने, त्यही हो स्मृति भने। आफ्नो अनुभवलाई सञ्चित राख्ने र अनुभव प्राप्त गरेको केही समयपछि चेतनाको क्षेत्रमा पुनः ल्याउने जुन शक्ति हामीमा हुन्छ त्यसैलाई स्मृति भनिन्छ भने बुझ्नुभयो। निष्कर्षमा विगतमा अनुभव गरिएका घटनाहरूलाई कल्पना र विगतका अनुभव जस्तै गरी सम्झनुलाई के भनिन्छ? स्मृति भनिन्छ अथवा स्मृति हो भनेर बुझ्नु पर्यो। अब स्मृति सुधारका प्रवृत्तिहरू के हुन् भन्यो भने अति सिकाइ, अति सिकाइ, स्पष्ट बुझाइ, धेरै सिक्नु पर्यो, धेरै सिक्नु पर्यो अनि बल्ल सम्झिन्छ। राम्रोसँग बुझेर पढ्नु पर्यो अनि बल्ल सम्झिन्छ। संगठित ज्ञानको आधार भनेको कस्तो भने जग बलियो बनाउने, पूर्वाधार राम्रो बनाउने। पूर्वाधार राम्रो बनाउँदै गयो भने स्मृति बलियो हुन्छ। नयाँ ज्ञानलाई पुरानो ज्ञानसँग सम्बन्धित गर्ने कुरा त्यो भयो भने स्मृति सुध्रन सक्छ। संकेतको उपयोग गरेर सिक्ने अरे, संकेत प्रयोग गरेर सिक्ने कुराहरू छ। संकेत उपयोग गरेर सिक्ने कुरा तपाईँ हामीले चाहिँ संकेतहरू प्रयोग गरेर चाहिँ सिक्छौँ। एउटा कोड बनाएर सिकेका हुन्छौँ, हामी सम्झन खोजेका हुन्छौँ, त्यो पनि स्मृति सुधारको प्रक्रिया हो। सूत्र बनाउने भन्नुहुन्छ, संकेत बनाउने भन्नुहुन्छ तपाईले। स्मृति भनेको र स्मरण भनेको एउटै हो। सिकाइमा रुचि र प्रेरणा उत्पन्न गर्नुपर्ने छ। बीचमा आराम लिँदै लिँदै दोहोर्याउनु पर्ने छ। एकहोरो पढेर पनि हुँदो रहन्छ, आराम गर्दै गर्दै दोहोर्याउनु पर्ने छ। स्पष्ट धारणाको भनेको बुझेर पढ्नु पर्ने रहेछ। धारणा समान अनुभवहरूको वर्ग भएकाले सिकाइमा स्पष्ट धारणा बनाएर सिकेको विषयवस्तुलाई समानता र असमानताको आधारमा विभाजन गरी स्मृतिलाई बढाउन सकिनेछ। नियमको निर्माण गर्ने, नियम बनाएर चाहिँ पढियो भने के हुन्छ? स्मरण धेरै हुन्छ भने बुझ्ने। अब उत्प्रेरणा भनेको के हो? उत्प्रेरणा भनेको के हो? उत्प्रेरणा भन्नाले के बुझिन्छ? सिकाइमा उत्प्रेरणाले कसरी सहयोग गर्छ उल्लेख गर्नुस्। अब यो क्वेशन भयो 2+3, 2 नम्बरको अवधारणा आयो, 3 नम्बरको सहयोगको कुरा आयो। उत्प्रेरणा त्यस्तो शक्ति हो, यो भनेको उत्प्रेरणा भनेको भित्रै देखेर सिक्ने इच्छा शक्ति हो। भित्रै देखेर सिक्ने इच्छा शक्तिलाई हामी उत्प्रेरणा भन्छौँ। त्यो भएर यसलाई आन्तरिक मनोवैज्ञानिक तत्त्व पनि भन्छ। उत्प्रेरणा त्यस्तो शक्ति हो जसले कार्य गर्न प्रेरित गर्दछ, कार्यतर्फ उन्मुख गराउँछ र इच्छा पूर्ति गराउँछ। त्यो वस्तु, घटना वा परिस्थिति जसको उपस्थितिले व्यक्ति विशेषलाई कुनै निश्चित क्रियातर्फ अग्रसर तुल्याउँछ, त्यसलाई प्रेरक र त्यसले गर्ने कार्यलाई उत्प्रेरणा भनिन्छ। यसरी उत्प्रेरणा कुनै कार्य गर्न उत्प्रेरित गर्ने आन्तरिक अवस्था हो रे, आन्तरिक अवस्था रहेछ। उत्प्रेरणा सिकारुमा अपेक्षित व्यवहार जगाउन, दृढ राख्न र जारी राख्न, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। निष्कर्षमा अन्तरआत्मादेखि सिक्ने दृढ इच्छा शक्तिलाई उत्प्रेरणा भनेर बुझ्न सकिन्छ भनेर लेख्नु। यत्रो लेख्न भ्याइन्न भने जति लेख्न भ्याइन्छ त्यति लेख्नु, तर टाइमलाई ख्याल गर्नु। यसरी बुझौँ।
अब सिकाइमा उत्प्रेरणाको भूमिका के हुन्छ? सिकाइमा उत्प्रेरणाको भूमिका के हुन्छ? यसले लक्ष्य प्राप्तिमा मद्दत गर्दछ। सिकारुलाई शिक्षण विषयप्रति के अरे उत्प्रेरित बनाउँछ। सिकारुलाई सिकाइ कार्यका लागि क्रियाशील तुल्याउँछ। सिकारुलाई निरन्तर अभ्यासका लागि तयारी अवस्थामा पुर्याउँछ। सहयोगी भावनाको विकास गराउँछ। सही व्यवहार छनौट गर्नमा सघाउँछ। सिकारुको आत्मसन्तुष्टिमा वृद्धि गराउँछ। सिकारुको आत्मबललाई वृद्धि गराउँछ। ज्ञानको परिणामको बोध गराउँछ। अनि सिकारुका प्रतिक्रियात्मक व्यवहारलाई परिमार्जन बलियो एवं स्थायित्व ल्याउन मद्दत गर्छ भन्ने बुझ्ने। अब अर्को कुरा, यो कक्षाको ठाउँमा प्रयोग हुने उत्प्रेरक के हुन् भन्यो भने थोरै उत्प्रेरणाको अवधारणा दिनुस्। उत्प्रेरणाको अवधारणा दिनुस्। कक्षाको ठाउँमा प्रयोग हुने उत्प्रेरकहरू के हुन्? उत्प्रेरणाको अवधारणा दिनुस्। ती यो अघि दिइसकेका छौँ। अनि कक्षाको ठाउँमा प्रयोग हुने उत्प्रेरकहरू भनेको रुचि रहेछ, उत्सुकता, सहयोग, प्रतिस्पर्धा, उपलब्धि, खोज वा अन्वेषण रहेछ। यो कक्षाको ठाउँमा प्रयोग हुने उत्प्रेरक रहेछ। रुचि, उत्सुकता, सहयोग, प्रतिस्पर्धा, उपलब्धि, खोज वा अन्वेषण, ये कक्षाको ठाउँमा प्रयोग हुने उत्प्रेरक रहेछन्। अब उत्प्रेरणालाई शिक्षामा कसरी प्रयोग गर्न सकिन्छ लेख्नुहोस् भनेर आयो भने कसरी उत्प्रेरित बनाउने त? थोरै विषय प्रवेश भन्न स्थिति लेख्नुहोस्। उत्प्रेरणाको अवधारणागत कुरा लेख्नुहोस्। विषय प्रवेश भन्नुहोस् अथवा चाहिँ अवधारणै लेखे नि केही फरक पर्दैन, थोरै। अनि कक्षाको ठाउँमा उत्प्रेरणा कसरी जगाउने भनेको कसरी विद्यार्थीलाई सिकाइमा उत्प्रेरित बनाउने त? कक्षाको ठाउँको भौतिक वातावरण आकर्षक तुल्याउनु पर्छ। च्याटक्क हुनुपर्छ अरे, पढौँ सिकु हुनुपर्छ। शिक्षकको गति, शारीरिक हावभाव, वाचन, नाटक, शारीरिक स्थितिमा अवसर सुहाउँदो फरकपन प्रदर्शन गर्नुपर्छ अरे। एउटै तरिका र ढङ्ग प्रयोग गर्ने होइन अरे। शिक्षकका हावभाव, शारीरिक स्थिति, वाचन, यो सबै चिज चाहिँ चडक्क बनाउनु पर्यो। सम्मेलन, पुरस्कार, दण्डको उचित प्रयोग गर्नु पर्यो अनि उत्प्रेरित हुन्छ। आनन्ददायी र सन्तुष्टि प्रदान गर्ने अनुभव प्रदान गर्ने, सफलताको अनुभव सुनाउने, प्रतिस्पर्धा र सहयोगको वातावरण सिर्जना गर्ने, वैयक्तिक विभिन्नताको कदर गरेर सिकाइ गर्ने, विविध शैक्षणिक विधिहरूको प्रयोग गर्ने, अनि शिक्षणमा शिक्षक स्वयं उत्प्रेरित भई रुचि प्रदर्शन गर्ने, विविध शैक्षिक सामग्रीको प्रयोग गर्ने, उचित प्रोत्साहन स्किमको प्रयोग गर्ने, सिकारुको विचारको कदर गर्ने, यसरी पढायो भने, यस्तो वातावरण बनाइदियो भने कक्षा कोठामा उत्प्रेरणा जगाउन सकिन्छ। ती उपाय हुन् भनेर बुझ्नुहोस्। उत्प्रेरक र जगाउने उपाय चाहिँ भिन्न कुरा हुन् भनेर बुझ्नुहोस्। निष्कर्ष, अब निष्कर्षमा कसरी लेख्ने? कक्षा कोठाको भौतिक वातावरण, शैक्षिक वातावरण अनुकूल बनाउने, विद्यार्थीमा पुरस्कार, सहयोग, प्रतिस्पर्धा, रुचि जागरण गर्ने, उपयुक्त विधिको प्रयोग गर्ने, सिकारुको भाव विचारको कदर गर्ने जस्ता उपायहरूबाट कक्षा कोठामा उत्प्रेरणा जगाउन सकिन्छ भनेर लेख्ने। ल त थ्याङ्क यू। यो एकाइ भ्याइयो। अब मैले दुईटा एकाइ पढाएँ साथी हो। अब थप पढाउने कि नपढाउने भन्ने कुरा हो है। मैले दुईटा एकाइ पढाएँ, सम्भवतः भाग पुग्यो कि जस्तो लाग्छ है मलाई। ल अब अरू सरहरूले पढाउनु होला नि, बाँकी एकाइ 3 र 10 है। थ्याङ्क यू।